सम्मानित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू माझ भिडियो र युट्युब मार्फत यो घनश्याम चौलगाई हामी नेपाली हाम्रो देश नेपाल भएर बाँच्न पाऊँ आदरणीय नेताजीहरू नेपाली नेताहरू हामीलाई नेपाल राष्ट्र र नेपाली भनेर बाँच्न देऊ भन्ने आह्वानका साथ तपाईँहरू माझ यो भिडियो मार्फत उभिरहेको छु। तपाईँहरूलाई यो भिडियो मार्फत म यो दिलाउन चाहन्छु, हामी नेपाली हौ, हामी नेपाल राष्ट्र भएर बाँच्न पाऊँ, प्रियजन नेताहरू हाम्रो चाहना यही छ भनेर तपाईँहरू माझ यो आवाज उठाइरहेको छु। हाम्रा देशका यी नेताहरूलाई यो भिडियोमा मैले उभ्याउने प्रयत्न गरेको छु र उभ्याएको छु। तपाईँहरूले मूल्याङ्कन गरेर हामी नेपाली जनता हाम्रो हामी के चाहन्छौँ, हामी शान्ति चाहन्छौँ, बुद्ध जन्मेको देश शान्तिप्रिय देश भएर बाँच्न चाहन्छौँ, एउटा सिङ्गो राष्ट्र नेपाल भनेर बाँच्न चाहन्छौँ भन्ने प्रयत्नका साथ म तपाईँहरू माझ यो भिडियोमा उभिएको छु र हाम्रा देशका नेताहरूलाई पनि उभ्याएको छु। तपाईँहरूले यो मूल्याङ्कन गर्नुहोस् कि संसार एउटा द्रुतगतिमा विकासको गतिमा दौडिएको छ, संसारमा संसारका राष्ट्रहरूले यसरी विकास गरिरहेका छन्, उनीहरूको द्रुतगतिलाई हामीले आत्मामा लिएर हामी नेपाली एक भएर हाम्रो देशलाई एउटा विकासमुलुक एउटा राष्ट्रको रूपमा लानुपर्छ। हामी अहिले जुन हालका हाम्रा नेताहरू छन् उनीहरूको पछाडि लागेर हामीले जात जातिका नाममा जुन झगडा गर्नु हुँदैन, जात जातिका नाममा देश र राष्ट्रलाई टुक्राउनु हुँदैन भन्ने आह्वानका साथ हामी सम्पूर्ण नेपाली जनतामाझ नेपाली जनसमुदायमाझ हामी जानुपर्छ। नेपाली नेपालका नेताहरूको पछाडि हामी दौडिनु हुँदैन। हाम्रो एक्काइसौँ शताब्दीमा हाम्रो देश नेपाललाई टुक्राउने प्रयत्न नगरौँ, हामीले जात जाति र भाषाभाषीका नाममा देशलाई नटुक्राउँ भन्ने आह्वानहरू गर्दै हामी नेपाली जनतामा जाउँ भन्ने मैले आह्वान गरिरहेको छु। अवश्य पनि नेपाली दाजुभाइ र नेपाली जनताले यो बुझ्नुहुनेछ, हाम्रो आफ्नो भाषा आफ्नो संस्कृति सबै हामी माझ सुरक्षित छ, हामी सबैले आफ्नो जात जाति भाषाभाषीलाई सुरक्षित र सुरक्षित स्थानमा राख्नुपर्छ, सुरक्षित एउटा ग्यारेन्टीको रूपमा हामीले राख्नुपर्छ र एउटा सम्पूर्ण नेपालीहरू एक भएर हामी एउटा नेपाल राष्ट्रको रूपमा नेपालीको रूपमा संसारमा चिनिनुपर्छ भन्ने प्रयत्नका साथ म तपाईँहरू माझ आएको छु। अवश्य पनि तपाईँहरूले यो मेरो कुरालाई आत्मसम्मानका साथ लिनुहुनेछ। यो एक्काइसौँ शताब्दीमा नेपाल राष्ट्रलाई टुक्राउन हरेक किसिमको यहाँ हरेक तौर तरिकाले जुन पार्टीहरू जन्मेका छन्, जुन एउटा पार्टीका नेताहरूले जुन किसिमको नाराहरू लगाइरहेका छन्, नेपाली जनतालाई जुन टुक्राउने प्रयत्न गरिरहेका छन्, त्यसको पछाडि हामी नलागौँ। हेर्नुहोस्, नेपाली नेपाल राष्ट्रका हालका नेताहरू के चाहिरहेका छन्, उनीहरूले आफ्नो स्वार्थ चाहिरहेका छन्, आफ्नो पारिवारिक स्वार्थ र आफ्नो स्वार्थको लागि राजनीति गरिरहेका छन्। हाम्रा नेपाली जनताका छोराहरू जुन एउटा प्रजातन्त्रका लागि जुन आहुति भए एउटा आफ्नो खुन जुन बलिदान दिए त्यो बलिदानको सम्मान भएको छैन, आफ्नो स्वार्थको लागि मात्रै नेताहरू सम्मानित भएका छन्, शहीदहरूको सम्मान भएको छैन, शहीदहरूलाई एउटा कुनामा थन्काएर आफ्नो स्वार्थका लागि उनीहरू लालित भएका छन्। नेपाली जनतालाई टुक्राएर उनीहरू धनाडिएर बन्ने चाहनाका साथ आएका छन्। कुनै पनि जात जातिका नाममा जुन राजनीति गरिरहेका छन् यी सम्पूर्ण नेपाली नेताहरू उनीहरू आफ्नो स्वार्थका लागि लडिरहेका छन्। हामी नेपाली जनताले यो बुझ्नुपर्छ। हामीले अवश्य पनि यो कुरालाई आफ्नो आत्मामा राखेर बुझेर तपाईँहरू सही बाटोतिर हिँड्नुहुनेछ भन्ने मैले आशा लिएको छु र यो भिडियो मार्फत म हालका नेपालका नेताहरूलाई म यो चेतावनी दिन चाहन्छु। नेपाली जनता शान्ति प्रेमी हुन्, नेपाली जनता कुनै पनि जात जाति र भाषाभाषीको राजनीतिक चाहँदैनन्, एउटा सिङ्गो नेपाल राष्ट्रको राजनीतिक चाहन्छन्। नेपाली जनता शान्ति प्रेमी हुन्, नेपाली जनताले यो चाहिरहेका छन् नि छन् कि संसारमा शान्ति प्रेमी भएर बाँच्न चाहन्छन्, एउटा प्रजातान्त्रिक राष्ट्रको रूपमा चिनिएर बाँच्न चाहन्छन्।
यो कुरालाई नेपाली जनताहरूले तपाईँहरूमाझ आफ्नो भनाइहरू पोखिरहेका छन् र तपाईँहरू नेताजीहरूले अवश्य पनि बुझ्नुहुनेछ। प्रियजन नेताजीहरू, तपाईँहरूले अवश्य पनि आत्मामा मनन गर्नुहोस्। यहाँ नेपाली जनताले जुन तपाईँहरू माझ राजतन्त्रको अन्त्य भएपछि हरेक किसिमको तपाईँहरूको जुन जाल प्रपञ्च षड्यन्त्रहरू छ त्यो स्पष्ट रूपमा मूल्याङ्कन गरिसकेका छन्। एउटालाई दबाएर एउटा माथि आउने, अर्कोलाई दबाएर अर्को माथि आउने, वर्षौँमा हरेक किसिमका हरेक अनुहारका नेताहरू प्रधानमन्त्रीको रूपमा एउटा आएर देशलाई पछिल्लो गतितिर लैजाने जुन प्रयत्नहरू छ त्यो नेपाली जनताको लागि सही छैन। तपाईँहरू अवश्य पनि मनन गर्नुहोस्। नेपाली जनताले एउटा दिगो प्रजातन्त्र चाहन्छन्, दिगो प्रधानमन्त्री चाहन्छन् जो आफ्नो कार्यकाल उसले पुरा गर्न चाहोस्। तपाईँहरूले एउटा संविधान बनाउन 3 वर्ष लगाइसक्नु भएको छ, कुर्सीको लडाइँको लागि जुन तपाईँहरू लालित भएर नेपाली जनतालाई अन्धकारमा लगिरहनु भएको छ, तपाईँहरू चाँडोभन्दा चाँडो संविधान बनाउनुहोस्। होइन भने नेपाली जनताहरूले चाँडै नै तपाईँहरूलाई घोक्रेठाक लाउनेछन्। यो कुराहरू तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। अवश्य पनि नेपाली जनता सही हुने छैनन्। राजतन्त्रको अन्त्य भयो, राजतन्त्र पछाडि बसेर हेरिरहेको छ, उसले तपाईँहरूको गतिविधिलाई हेरिरहेको छ। तपाईँहरूले त्यो राजतन्त्रको अन्त्य भयो भनेर नसोच्नुहोस्। भोलि राजतन्त्र फेरि पनि आउन सक्छ, किनभने तपाईँहरूका गतिविधिहरू असाध्यै अनलायक छन्, अन्जायज छन्। नेपाली जनतालाई गुमराहमा लगाउने, एउटा खाल्डोमा लगाउने किसिमका जुन राजनीतिक छ, यो राजनीतिकले गर्दा भोलिको दिनहरू कस्तो आउन सक्छ त्यो तपाईँहरूलाई मूल्याङ्कन, तपाईँहरूको आत्मामा मूल्याङ्कन भएको छैन। नेपाली जनता यो चाहन्छन्, स्वतन्त्र रूपमा नेपाली जनता हिँड्न डुल्न र आफ्नो जुन स्वतन्त्रतालाई जुन पोख्न पाउन्, जुन आर्थिक गतिविधि, जुन आर्थिक स्थितिको जुन वृद्धिको रूपमा नेपाल राष्ट्र जाओस् र नेपाली जनताले सबै नेपाली जनताले रोजगार पाउन् भन्ने कुराहरू चाहन्छन्। तर तपाईँहरूको यो जुन जातीय राजनीतिकले गर्दा आज नेपाली जनताले यति बेरोजगारीको कठिनाइहरू भोग्नु परेको छ। नेपाली जनता प्रत्येक दिन गरिबीको रेखामुनि गइरहेका छन्। त्यसैले गर्दा नेपाली जनता तपाईँहरूमाझ तपाईँहरूको जुन अनुहारलाई देख्न चाहिरहेका छैनन्। भोलिको दिनमा त्यो तपाईँहरूको गतिविधि नेपाली जनताले कहाँ पुर्याउने हुन्, तपाईँहरूको जुन अहिलेको जुन गतिविधि छ त्यसलाई मसान घाटमा लगेर अन्त्य गरिदिनेछन्। यो कुराहरूलाई तपाईँहरूले आत्माका साथ मूल्याङ्कन गर्नुहोस्। यो नेपाली जनतालाई यसरी तपाईँहरू जुन अन्धकारको बाटोमा दौडाएर एउटा संसारमा गरिब राष्ट्रको रूपमा परिणत गर्नुभएको छ, त्यो तपाईँहरूलाई नेपाली जनताले अवश्य पनि राम्रो खालको चेतावनी दिनेछन्। त्यसैले गर्दा आदरणीय हामी नेपाली जनता, सम्मानित नेपाली जनता यो चाहन्छौँ, हामीलाई जात जाति र भाषा भाषीका नाममा नटुक्राउँ। हामी नेपाली भएर बाँच्न चाहन्छौँ, हाम्रो देश नेपाल सिङ्गो नेपाल भएर बाँच्न चाहन्छ। त्यसैले गर्दा यो भिडियो मार्फत यो घनश्याम चलगाई तपाईँहरू आदरणीय नेताहरूलाई यो भन्न चाहन्छ, नेपाली जनताले यो चेतावनी दिइरहेका छन्, खबरदार तपाईँहरूले कुनै पनि खालको षड्यन्त्रहरू नगर्नुहोस्। नेपाली जनतालाई सही तरिकाको प्रजातन्त्र दिनुहोस्, शान्तिप्रिय शान्ति राष्ट्रको रूपमा शान्ति प्रजातन्त्र दिनुहोस्। जुन प्रजातन्त्रले प्रतिस्पर्धाको रूपमा
स्वतन्त्रताको रूपमा नेपाली जनताले प्रतिस्पर्धा गर्न सकुन्, कुनै पनि जातिको नाममा जातिलाई दबाउने किसिमको जुन प्रजातन्त्र नहोस्, सबै जातिले सम्मान रूपमा आफ्नो जात र वेशभूषाको ग्यारेन्टी गर्न पाउनुपर्छ, जो नेपाली जनताको लागि र नेपाल राष्ट्रको लागि हितको रूपमा उभिनेछ। त्यसैले गर्दा तपाईँहरू आदरणीय नेताहरू अवश्य पनि यो मेरो र नेपाली जनताको भनाई एउटै हो, तपाईँहरूले यसलाई मूल्याङ्कन गरेर तपाईँहरू अवश्य पनि सही बाटोतिर जानुहोस्, होइन भने जात जाति र भाषाभाषीका नाममा देशलाई विभिन्न प्रान्तमा टुक्राउने प्रयत्न नगर्नुहोस्, भविष्यमा यो कुराले तपाईँहरूको दुर्गति नै हुनेछ भन्ने चेतावनी दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र तपाईँहरू यो भिडियोमा बसेर अवश्य पनि सुन्नुहुनेछ यो नेपाली जनताले के भनिरहेका छन्, नेपाल राष्ट्रले के भनिरहेको छ, नेपाल राष्ट्रले के चाहिरहेको छ। नेपाली जनताको चाहना यही हो, नेपाली एक भएर नेपाल राष्ट्र एक भएर बाँच्न चाहन्छ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, बाई बाई।